विश्व स्वास्थ्य संगठनका अनुसार विश्वका 70% मानिस धूमपान गर्दछन् त्यसमध्ये 72% पुरुष र 28% महिला छन् विश्वमा नेपाल सबैभन्दा बढी धूमपान गर्ने मुलुकहरूका क्रममा छैटौं स्थानमा पर्ने भएता पनि धूमपान गर्ने महिलाहरूको अनुपातका हिसाबले भने नेपाल पहिलो स्थानमा छ धूमपानले गर्दा क्यान्सर, मुटुको रोग र टिबी जस्ता रोग महिला तथा पुरुष दुवैलाई लाग्न सक्छन्। तर महिलाले धूमपान गर्दा बाँझोपना आउने, महिनावारीको समयमा बढी रगत जाने र आमाको दूधमा भिटामिन सीको कमी समेत हुने गर्दछ। मूल रूपमा गर्भवती आमाले धूमपान गर्दा पेटको बच्चालाई समेत नराम्रो असर गर्दछ। डाक्टर लक्ष्मी नानी श्रेष्ठ धूमपान गर्नेलाई गर्ने महिलाहरूको धूमपान गर्ने गरेको हुनाले त्यसमा निकोटिन भयो कार्बन मोनोअक्साइड भन्ने जुन तत्त्वहरू छ त्यसले चाहिँ साल भन्छ नि हाम्रो सालमा भएको नसाहरू रगतको नसाहरूमा असर पार्छ सानो पारेर स्प्याजम हुन्छ त्यसले गर्दाखेरि बच्चाको लाई जुन रगत सप्लाई हुन्छ न्युट्रिसन हुन्छ बच्चाले खानेकुरा तत्त्वहरू त आमाको सालबाट सालको नसाहरूबाट बच्चाले दिने त्यो चाहिँ सानो भएको हुनाले उहाँले यो बच्चालाई चाहिँ असर पार्छ खाना यो सप्लाई ब्लड सप्लाई नपुगेको हुनाले त्यसैले बच्चा सानो जन्मिन्छ एउटा अध्ययनको निष्कर्ष छ धूमपान गर्ने मानिसले चुरोटको 15% धुवा आफूले लिन्छन् र 85% धुवा बाहिर फ्याँक्छन् मिलेको 15% धुवाले धूमपान गर्ने मानिसलाई असर गर्दछ भने उसले बाहिर फ्याँकेको धुवाले वरपर बस्ने मानिसलाई असर गरिरहेको हुन्छ तर कतिपय मानिस अरूको अनुरोधलाई समेत वास्ता नगरी सार्वजनिक स्थानमा धूमपान गरि नै रहन्छन् मानिसले धूमपान गर्न कसरी सिक्छ त बाबाआमाले खाने बाबाआमाले खाँदाखेरि बाबाआमाको हातबाट खोसेर खाने उतौला केटी छै लाग्दा धूमपान नगर्ने मानिसहरू अर्काले फ्याँकेको धुवाबाट पीडित छन् मै हाम्रो जाते चाहिँ खान्न बिर्सिएर खान्न निस भनेको त म बचपनै दिन ल्याएको अहिले मैले रोग त पस्नु थाल्यो अनि हाम्रो बाउ हाम्रो नानी बोले के त्यो खोइ केही पनि नखाए त तँलाई रोग कहाँबाट आयो तँ साले हामीलाई खाइसु मलाई भयो भन्छु म चाहिँ त्यसरी कल गर्छौँ है धूमपान र स्वास्थ्यका सम्बन्धमा डाक्टर दीर्घसिंह बम यो टोबेको अथवा तम्बाकु अथवा धुम्रपान जसलाई हामी भन्छौँ त्यो खाने मान्छेलाई निश्चय नै चाहिँ क्यान्सरको रोग बढ्ता हुन्छ टिबीको भन्दा पनि यो चिजले धुम्रपानले बढ्ता चाहिँ क्यान्सर चाहिँ भएको चाहिँ हाम्रा अनुसन्धानहरू चाहिँ देखाएको चाहिँ छ यी महिला निर्धक्क धूमपान गर्छिन् धूमपानका विरुद्ध जस्ता सुकै वैज्ञानिक प्रमाण जुटे पनि उनी आफ्नो अमल त्याग्न सक्दिनन् मलाई पिर पनि लाग्छ कहिले काहीँ होइन मलाई यो नभई हुँदैन फेरि भात नखा पनि म खाना छोड्छु र यो चुरोट चाहिँ छोड्दिनँ सुर्तीमा पाइने एडमिल एलाइलले भोक र थकाइ हटाएको भान पार्ने हुँदा धेरै मानिस आफ्नो भोक र थकाइ मेटाउन धूमपान गर्ने गर्छन् शान र मान बढाउन धूमपान गर्नेहरूको पनि कमी छैन नेपालका सहरी क्षेत्रमा भन्दा गाउँमा बढी धूमपान गर्ने चलन छ मृगेन्द्र चिकित्सा गुठीको अध्ययन अनुसार जुम्लामा 70% महिलाहरू धूमपान गर्छन् काठमाडौँको सहरी क्षेत्रमा चाहिँ यो मात्र 14% छ धुवाले स्वास्थ्यमा गर्ने असरका सम्बन्धमा डाक्टर मृगेन्द्र राज पाण्डे त्यो धुवा र धूम्रपान गर्ने महिलाले गर्दाखेरि एक त उसको पेटमा भएको बच्चाको पनि झनै एबोर्सन हुन्छ जन्मिहाल्यो भने नि सानो बर्थरोट हुन्छ धुवा र धूम्रपान दुइटैले गराउँछ यो र त्यसपछि जन्मिसकेपछि निमोनिया हुने चान्स पनि उनीहरूमा धेरै नै बढ्ता हुन्छ यो सबै हामीले यहाँ गरेकै अनुसन्धानबाटै पत्ता लागेको हो र त्यसपछि पहिलो वर्षमा मृत्युदर पनि यो धुवा र धूम्रपानमा रङमङ्गिएर बसेका
महिला र बच्चाहरुमा ज्यादै नै बढ्छ त बाँचिहाले भने पनि उनीहरुको 10 12 वर्षैमा लङको फंक्शन निकै बिग्रेको पाइएको छ सिभिल सर्भेन्टहरुमा हेर्दाखेरि झन्डै झन्डै 100 4 लाई अहिले यो कोरोनरी आर्टरी डिजीज भइसकेको थाहा पाइसकेको छ भनेपछि यो दिन प्रतिदिन यो चाहिँ बढ्दै गइरहेको छ र महिलाहरुलाई स्पेशियली धूम्रपान गर्ने महिलाहरुलाई यहाँ गएर खुट्टामा गएर पनि ब्लड क्लटहरु जम्छ र त्यो क्लटहरु गएर कहिले लंग्समा गएर जम्निन्छ त्यसले गर्दाखेरि पनि आघात पुर्याउन सक्दछ संसारभरमा धूम्रपानका लागि वर्षेनी करिब 85 अरब डलर खर्च गरिन्छ यदि यो रकमलाई बालबालिकाको पोषणका निमित्त खर्च गर्ने हो भने लाखौं बालबालिकाहरूले अकालमा ज्यान गुमाउनु पर्ने थिएन यो पैसाको एउटा सानो अंश मात्र पनि गर्भवती महिलाहरूले धूमपान गर्नु हानिकारक हुन्छ भन्ने चेतना फैलाउन प्रयोग गर्ने हो भने पनि बाल मृत्यु दरमा कमी आउने थियो